Welcome back, guys, to our new video. As a day two Mustang ko, Mustang ine ko aboi pani le. Yehi aur gaya hum yaar, guys yaar. Yo loom le bani thao, yo dava bani thao, ma pani pore ra aur gyo. Tola ami forki deno, amro travel continue unza. Yo pani rokinza agi weather ere ko. Like tin diuso ko 3 baje tira alialy pani. Rokini sambhavana cha haina pani ko percentage 20% jati cha tei bela ma hami yaha bada aaja sakye samma beni ki beni bhanda alikati mathi haina teta tira pugcham let's see guys ma update di rahanchu ni haina estai bela bela ma video haru camera open gardai khichdai esto cha hamro pump it solti suddai cha drop it saman esto cha sab jana ready bhayera basaki ani pani pariraha bhai solti eta तनावमा बसिरहेछ पानी परेर सबैजना आम्मा कुहिरो लागेर हेर्नुहुँदै यस्तो मिठो कुहिरो लाग्छ चिसो चिल मौसम बाहेक केही देखेको छैन त्यही भएर अब होइन म अपडेट चाहिँ दिइरहन्छु हामी कहाँ कहाँ पुग्यो भनेर होइन अहिले चाहिँ हामी धावा लुम्ले धावा भन्ने ठाउँमा छ अब पानी परे पानी भिडियोमा चाहिँ देखेको छैन होला तर त्यही पनि पानी परिरहेछ त्यही भएर अड्केको अनि हाम्रो रुम चाहिँ यही केटाहरू टक्क ओ भुइ क्यो ओ के गरे गयो भएको त म होइन छिर्ने बित्तिकै हेरेको सागरलाई होइन त्यो छ नि के अरे अजय देवनहरू त्यो उसहरूको त्यो उसके मुभी के अँ गोलमालको त्यो बुढो छ नि ब्ल्याक ब्ल्याक जस्तै देखिदियो यार हाम्रो अर्को चोल्टी फेरि आए राजपाल यादव है राजपाल यादव परेश रावल ऊ चाहिँ को त फेरि होइन होइन गुङ्गा के गुङ्गा जितु जितु लङ्गोटिया यार मरा भयो जितु हाम्रो केटा कपडा चाहिँ यस्तो छ आम्मा लथालिङ्ग छ खै केटा हो वेलकम ब्याक केटाकेटीहरू त्यही ठाउँमा त्यही सिन फेरि मान्छे पनि त्यही भोइस पनि त्यही अब के हो अन्त खै अब आज आजको बास यहीँ हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ अब खाना खाने टाइम भयो हाम्रो त्यो यसो खाना खाना जाँदै जाँदाखेरि नि यसो हल्का भिडियो गरिदिउँ न भनेर होइन अपडेट दिइरहौँ अनि पानी त्यस्तो ठुलो त परेन यति पानीले त खासै फरक पर्दैन हामीलाई तर हामी खाना खाएर हिँड्छौँ होइन खाना खाएर हामी कहाँसम्म पुग्छ हामी हेरौँ होइन फुटबल प्लेयरहरू तिमीहरू बाबु यो त भलिबल हो त नि तिमीहरू फुटबललाई भलिबल के अरे भलिबललाई फुटबल बनाएर खेल्ने तिमीहरू बाइक हाम्रो यहाँ यस्तो छ है बाइकको नम्बर नम्बर प्लेटै देखेको छैन बाइकमा एमटी पनि त्यही हालत छ मजा शीतल छ आनन्द उनीहरूलाई सोधौ न एकचोटि सोधेर हो त बाटो कतिको छ त्यो ड्राइभरहरूलाई बाटो हुने त्यहाँ छ खुले होइन अझै बन्द भएको चाहिँ कहाँनिर आज खुल्दैन क्या खुल्दैन होला है आज गाडी ल अब के गर्नु त बाटो हेरौँ कस्तो हुन्छ बाटो हेरौँ जान चाहिँ हामी जान्छौँ यहाँबाट अब खाना खाएर हामी हिँड्छौँ म अपडेट दिइरहन्छु अब हामी एकछिन खाना खान्छौँ
Ronaldo? Ronaldo fan in the house. Messi mon bardena? Messi mon bardena, Ronaldo fan. Achi, photo session chalde chha. Photo session chalde chha. Hamro photographer yahan chha yi. Bolo, bolo, go bike band there. I'm there. I'm bike my. Yo, kya unse isko naam? Apnu luggage band there. Duita bag this ma, expulse ma, empty ma. Aaj apne ami aisi sam. Lumle kya unse yo? Wo bag lum zani thau. Dawa. Dawa, ah dawa. Ye maathi. I'm bossi. Ami bossi ke yo parvat Daulagiri Lodge and Restaurant. Ekdom ramro hospitality sa. एकदम सस्तो छ रुम 3:30 बजे ल क्यामेरा के देखेन 3:30 बजे हिँदै छ हामी यही लुमले ढावा बाट कति बजेसम्म पुग्दो रहेछ बेनी बेनी ठिक ठाउँमा बेलामा पुग्यो भने जस बेनी भन्दा अगाडि कुन भन्नु भयो अघि दाइ तपाईले तातो पानी सम्मको हामी आज टार्गेट राख्छम लेट्स सी के हुन्छ अब है कहाँ सम्म पुग्छम हामी अपडेट दिन्छु बाटो कस्तो छ अपडेट दिन्छम सो टिल देन गाइस यू स्टे सेफ यहाँबाट गाद्रुङ 21 किलोमिटर What? यहाँ बड़ा गांधरुंग 21 किलोमीटर गांधरुंग है ना कती जाना ये वड़ा बोलेरो को कत लाख चले ये वड़ा बोलेरो को पैदल से लो यो आम्रो यो बाग लामी बागिंग वड़ा को बेनी जाने बाटो में यो गांधरुंग क्या बोले यहाँ बड़ा ये वड़ा बोलेरो रिजर्व करता फिर 45 लाख दूर है जा हमी तो गए हैं ना हाँ ठीक एकदम ठीक से तीन लोग कैसा हाँ लो कैसा है दूर एकदम ठीक से तीन लोग कैसा दुकान वाले ठाणे के डाल लियो जो रहता हाथ इतने बने हुए हैं लो स्कूल यो स्कूल बस है सी स्कूल बस स्कूल बिताए थे अरु टॉनी एंड उधर मैं था Hey, ma. I'm here today. I'll check the Beni Bazaar vibe here. Beni Bazaar, no problem. I'll just get out of here. Here is the Beni Bazaar. Let's see. Hello, I'm here. Sorry, I'm busy. I'm here. Tato Pani, ja. Busy, sir. Yar, I'm here. Yar, Tato busy, sir. Today, bro. Day song, Sunday song. Baru today, kani re? Asir. Kani re, Tato? हामी चाहिँ यहाँबाट सिधै जानु तल हजुर तल गएपछि जहाँबाट तपाईहरु देब्रे लाग्नु भयो हजुर त्यसमा छोडेर त्यहीबाट फेरि देब्रे लाग्नु त बेनी बजारमै हैन हल्का माथि हजुर गलेश्वरबाट आउनु भयो नि गलेश्वरदेखि अगाडि हजुर हजुर धन्यवाद है ताल ताल ल हाम्रो केटाहरुले यस्तो बाटो हेर्नु यहाँ 20 आयो 220 आयो आयुष्मान खुराना र सागर गुरुङ आउँथे है कम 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 सागर गुरुङ एमटी यु क्यान डु इट कम अन म्यान यु क्यान डु इट ओके तादबानी भन्दे ल वेलकम ब्याक केटाकेटीहरु अब आज हामी तातो पानीसम्म पुग्ने भनेको पानी परेर
एउटा रिसोर्टमा बस्यो के रे रिसोर्ट नाम गाली गण्डकी यस्तो वर्स रिसोर्ट खुलेर पनि कोही पनि यो रिसोर्टमा बस्न चाहिँ नआउनु होला है यो बाटो हिँड्दै हुनुहुन्छ भने मुस्ताङको बाटो हिँड्दै हुनुहुन्छ भने काली गण्डकी रिसोर्टमा कोही नबस्नु ल हामी सबैले खाना खाएर भेटिसक्यो रोबिन मात्रै हेर त बिचरा बाप खानै सक्दैन यार बिचरा नखाम भने फेरि भोकै बेलुका है भाइ सबले खाइ भइसक्यो उसको यहाँ यत्रो भाइ छ यार वेलकम ब्याक केटाकेटीहरू आजको ब्लग हामी यहीँ इन गर्छौँ आज हामी धावा भन्ने ठाउँ लुम्लिएको साइडमा त्यहाँबाट हामी खास मुस्ताङ हिँडेको तर मुस्ताङसम्म पुग्न सकेन हामी आज पनि पानी पऱ्यो बिचमा रोकियो त्यहीँ लुम्लेमै कति 2:30 भएको थियो होइन 2:30 त त्यहीँ बस त्यहीँ भइसकेको थियो बेनी आइपुग्दाखेरि 5 बजे थियो अनि जाममा त कहाँसम्म पुग्छ भनेर आयो अनि काली गण्डकी भन्ने ठाउँमा एउटा रिसोर्ट आज हामी बस्छौँ बिहानै उठेर पानी पानी परेन भने भोलि चाहिँ मुस्ताङको हाम्रो डाइरेक्ट टार्गेट चाहिँ अब लेट्स सी के हुन्छ होइन पानी पऱ्यो भने त त्यही टाइममा पुग्दैन पानी परेन भने चाहिँ टाइममा पुग्छ हामी तर आज हामी तातो पानीसम्म चाहिँ पुग्थ्यो बिचमा हामीसँग के भयो भन्दाखेरि यो बेनीबाट हामी मुस्ताङ जाने बाटो समाथ्यौँ हामीले जाँदै गर्दा मुस्ताङको बाटो छोडेर हामी अन्त्यै अर्कै बाटोतिर लागेछ क्या अनि हाम्रो टाइम त्यहीँ वेस्ट भयो कि आधा घन्टा 1 घन्टा त म्याक्सिमम् त्यहीँ वेस्ट भयो क्या हाम्रो न त आज हामी खोला त के हो थाहा होइन जस आज हामी तातो पानीसम्म पुग्थ्यो नि त होइन त्यहाँ त्यसरी नहराएको भयो आम्मा यति तनाव भएन गाइज बाटो हेऱ्यो भने नरिसाउने मान्छे नि कहिले नरिसाएको मान्छे नि रिसाउँछ क्या त्यो बाटो देखेर कि त्यस्तो छ क्या बाटो हिलो किन यस्तो बाटो आएछ मुस्ताङको त ठिकै थियो बाटो भनेर दिमागमा सोच्दा सोच्दा लास्टमा त बाटै बिर्सिरहेछ हामी त अर्कै बाटो हिँडिरहेछ हामी त पुरै मुस्ताङको बाटो छोडेर अन्त हिँड्छ आज हामी भग यहीँ हिँड्नु पर्छ होइन ब्याट्री पनि छैन र अर्को कुरा पनि गाई ब्याट्री लाइनै छैन गाई कुनै होटेलमा पनि लाइन छैन कति 4 जिल्लामा लाइन छैन बिचरा यहाँको मान्छेहरू कसरी बस्छ होला हामी त 1-2 दिनको लागि हो ठिकै छ हामी अरू मान्छेहरू कसरी बस्छ होला हामी गाह्रो धेरै गाह्रो यो दुर्गम क्षेत्रहरू अनि अर्को एउटा कुरा गर्न कुरा गर्छु बाटो बिर्सेको होइन हामीले काली गण्डकी रिसोर्टमा आयो काली गण्डकी रिसोर्टमा बस्ने भनेर प्लान बनायो केटाहरूले पानी पऱ्यो होइन पानी परेपछि अनि नहिँडौँ पानी परेछ रिस्की हुन्छ भनेर ल त ठिकै छ भनेर 4 जनाको मिलो मिलोमा काली गण्डकी रिसोर्ट भन्ने मा हामी गयो रुम छ भनेर सोध्दाखेरि छ भन्ने त्यहाँको दाइहरूले रुम पनि ठिकै लाग्यो ठिकै छ नि त हामी आज हिँडे बसौँ भनेर हामी बस्ने प्लान गरे होइन त्यसपछि सुरुमा त राम्रैसँग कुरा गर्दै थियो दाइहरूले पनि यहाँको दाइहरूले पनि पछि त अनि अब स्मोक गर्नु नि पाउँदैन भन्नुहुन्छ बात हामी अलि लेट खान्छौँ दाइ अघि भर्खरै खाजा खाएको 10:30 बजीसम्म खान्छौँ भन्दा नि हुँदैन अरे प्याक गरेर रुममा ल्याइदिनु हामी आफै पस्केर खान्छौँ भन्दा नि त्यो पनि रुममा नि खाना हेलाउ छैन अरे खै अब यो कस्तो खालको रुम हो जहाँसम्म लाग्छ मलाई होटेलको रुममा त खाना अलिअलि एउटा भात त खान पाउँछ नि एटलिस्ट आफूले खाने चिजहरू होइन अब त्यो पनि खान नदिने रुममा अब के भन्नु अब एडजस्ट भनेको यही हो हामीले एडजस्ट गरेको छ तर अरूहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि कोही मुस्ताङ आउने प्लान छ भने पहिल्यै बरु होटेल बुक गरेर अन्त्यै बरु कतै अलि राम्रो अनलाइनमै सर्च गरेर अथवा कोही साथीभाइहरूलाई सोधेर अर्कै ठाउँमा बस्नु होला यो काली गण्डकी भन्ने रिसोर्टमा चाहिँ बिर्सेर पनि वर्स्ट एकदमै वर्स्ट रुट बोली रुट बोली तरिकै छैन हामीले त रिक्वेस्ट गरेको नि त होइन हामीले रिक्वेस्ट गर्दाखेरि त अलिक राम्रोसँग बोल्नु अलिकति इज्जत पनि मागेको होइन हामीले होइन यतिकै जोस दुःखमा परेको होइन
मोबाइल चार्ज गर्नलाई नि छैन मोबाइल चार्ज गर्न पर्यो दाइ भन्दाखेरि पनि लाइन छैन भनेको ठिक छ त्यो कुरा हामीले बुझे लाइन छैन र अरू कुराहरू त उनीहरूले पनि बुझिदिनु पर्छ नि त होइन हामी थाकेर आइरहेको हुन्छ त्यही हो अब मैले भन्नु खोजेको मतलब चाहिँ कोही मुस्ताङ जाने प्लान गर्दैछ भने चाहिँ बिर्सेर पनि कालीगण्डकी रिसोर्ट भन्ने ठाउँमा चाहिँ आएर नाइट स्टे नगर्नु होला एकदमै वर्स्ट मेरो है अब अरूको चाहिँ कस्तो कस्तो छ त्यो मलाई थाहा भएन हाम्रो लागि चाहिँ एकदमै वर्स्ट यहाँ कमिले कमिला रातभरि कमिला टुक्यो सुत्न सकिन है कमिला हिजोको बरु एकदम बेस्ट थियो दाइ सहयोग गरिदिँदै थियो हिजो आजको ब्लग हामी यहीँ गर्छौँ नेक्स्ट ब्लग जय सी टाउन जय अनि साडो